मैले एकदमै राम्रो हुन्छ भन्ने अपेक्षा गरेको छु, तर मतदा यो निर्वाचनलाई निर्वाचनकै रूपमा लिनुपर्ने हुन्छ। निर्वाचन मतदाताहरूले भोट हालिसकेपछि त्यसपछि आउने परिणामको कुरा हो, विभिन्न कुराहरूले असर गर्ने हुन्छ। म एकदमै आशावादी छु, उत्साही छु। जस्तो प्रतिक्रिया मैले प्राप्त गरेको छु, त्यो प्रतिक्रियालाई मध्यनजर राख्दाखेरि पहिलेभन्दा राम्रो हुन्छ भन्ने मलाई प्रतिक्रियाहरू आइरहेका छन्। तर फेरि पनि मैले भने जस्तै, निर्वाचनको परिणामको लागि त मतगणनाको अन्तिम परिणाम नै कुर्नुपर्छ। मेरो उम्मेदवारी के का लागि, यो मुलुकको समृद्धिका लागि, सुशासनका लागि, आउँदै गरेको पुस्ताका लागि, सुन्दर भविष्य कोर्नका लागि, राजनीतिमा एउटा शुद्धताको लागि, पार्टीभित्रको आन्तरिक लोकतन्त्र मजबुत गर्दै मुलुककै लोकतन्त्रलाई स्थायित्व प्रदान गर्नका लागि, संविधानको रक्षाका लागि, जनजीविकाको रक्षाका लागि, धेरै कुराहरूको लागि, देश स्वदेशमै एउटा रोजगारीको वातावरण बन्न सकोस् भन्नेका लागि, आर्थिक समृद्धि हासिल गर्नका लागि, यी विविध एउटा सूचकहरू हुन्छन्, एउटा समृद्ध देश, एउटा शान्त देश, एउटा असल देशका सूचकहरूमा लिएर जानका लागि, नयाँ पुस्ताको प्रतिनिधित्वका लागि कसै न कसैले लिनु पर्ला। मेरो भागको म लिन तयार छु। मेरो भागको कति हो भने कसैले छुट्याइदियो भने मानवीय त्रुटिहरू नभएका भन्ने होइन, हरेक मानिसहरूमा एउटा कुनै न कुनै म चाहिँ सर्वज्ञ छैन, मलाई चाहिँ म भित्र अनभिज्ञताहरू कतिपय छन्। तर आम जीवनले बुझी हेर्दाखेरि पनि कोही भिक्टिम नभएको, कसैलाई असर नपरेको, कोही कुनै पनि भनौँ न कुनै पनि क्राइम हुँदाखेरि त त्यो क्राइमको त भिक्टिम हुन्छन् नि त, यस्ता कोही पनि नभएको देख्दाखेरि एउटा सामान्य एउटा सामान्य प्रक्रियागत त्रुटि हो भन्ने हिसाबले यस्तो नगर्न पनि सकिन्थ्यो भन्ने पनि कुराहरू आएका छन्। तर थाहा छैन कसले लिनुपर्ने हो, मैले लिनुपर्ने रहेछ भने मैले त्यसका लागि मैले आफ्नो भागको आफ्नो हिस्साको त लिनै पर्ला नि।